Hello everyone, welcome back to Hari Karuna channel. Anyways, guys, आज अच्छे मेरे पहनेर मा चौमिन मुखबंग करने गए रहा छूं. एक दिन वाला आज रोल ले सूर्य देही अंते समन. अन्य आ समोसा पने छा. ये समोसा अच्छे मैं देखी नहीं रहले गई. अन्य कोक नहीं कोक कोक छा साथ मा ला. अब शुरू कर मैं अस कसो लाग्दछ त्यो मिठो भयो त्यमा सुप तब वन थी तो वन गुना सुन Ha
बोल ना कोई साइलेन पूरा बोल दो आलू चाल कस्तो सिगन आउने क्या भाइ भए चाहिँ धेरै पिरो न गरम भएको एउटै बेगर खाइसक्यो अरे अब त कति खाइसक्यो घरले फिनिस गाइज हजुरहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो हामीले खाएको मन पऱ्यो भने प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन नभुल्नुहोला बाई